साथीहरूको कुरा हाँसी उठ्छ है, देखाइदिनुहोस् होइन, हेर्नुहोस् चाइनाकै यति ठुलो यति ठुलो घरहरू छ होइन, ए हेर्नुहोस् यति ठुलो छ, अहिले चाहिँ मलाई पऱ्यो अब हाम्रो नेपालीहरूको हेर्नुहोस् है, त्यहाँ नेपाल पनि मैले देखाइहालेँ है नेपालीहरूको, अनि यहाँनिर हेर्नुहोस् हाम्रो नेपाल सरकारले बनाएको घर नेपालपट्टिको, अनि अर्को कुरा तर हात चाहिँ भन्छु म, अनि उतापट्टि चाइनिजहरूको त्यत्रो कन्ट्रसन छ नेपालको पुरै खाली छ, यो भरि भइदिएको हो नि है, ए तपाईँहरू मैले त खपुलो सो भन्नुभयो, के भन्नुभयो त्यो हाम्रो भोटे भाषा बोलेको, भोटे के भोटे तपाईँहरू, हामी गुरुङ, गुरुङ भोटे, अब यहाँ बोटमा बसेर भोटे भनेको, नत्र हामी गुरुङ नै हो, ए ए गोठमा बसेर भोटे भनेको, गोठमा माथिल्लो अब भोट भयो नि त, ए हेलो वेलकम लोमाथङको छेउबाट यहाँ सबैलाई, हामी चाहिँ लोमाथङलाई धेरै छोडेर आइसकेको छ, अब कोरोला पुग्न पुग्न भन्दैछ नजिक नजिकसम्म, यहाँ अब एकदमै चलिरहेको छ है, अब कोरोला पुग्नु पनि कति छ थाहा छैन, अब कोरोला हामी पुग्नेवाला छौँ, कोरोला पुगेपछि त्यहाँको कुराहरू चाहिँ म देखाउनेछु है, त गाइजहरू तपाईँ यो जम मुस्ताङको कोरोला चाइनाको बोर्डर पुग्नु भएको छैन भनेदेखि अब म तपाईँहरूले देखाउने छु हामी कस्तो बाटोमा आएको थियौँ, हावाले सासै रोक्या, यो तलतिर बाटो हामी चाहेको थियौँ है, कि यस्तो बाटो तल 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 बाटो हामी चाहिँ यसरी यहाँबाट हुँदै आएको थियौँ, यो यसरी अब यहाँबाट यसरी हुँदै हामी मासतिर जानेवाला छौँ, हामी यस्तो साइन बाइकहरूमा आएको छौँ है, त अहिले चार लगभग बस्नु आँटिसकेको छ है, त साथीहरू म तपाईँहरूलाई अपडेट गराउँदै जाने छु, तपाईँहरूले हेर्दै जानु, देख्न सक्नुहुन्छ यो कोरोला नाका नेपाल र चाइनाको बोर्डर, यहाँ म आइपुगिसकेँ, यस्तो ठाउँ छ है, है त यहाँनिर यस्तो ठाउँ छ, अब म त्यहीँ नै जानेछु, त्यहाँ गएर म त्यहाँ सबै कुरा देखाउनेछु, हेलो सबैलाई फेरि पनि वेलकम छ, कोरोला नाका आइपुगिसकेँ म, भने चाहिँ फेरि यस्तो बाइकमा आएका छौँ, फरक परेन, अनि यहाँनिर यो चाहिँ खै व्यापार हो कि के हो, यो भनेको यस्तै रहेछ है, त एकदमै हाई, यहाँ मासतिर पुरा सिमना सुताएको होला त्यो के सुताएको, धेरै यता मोमोमा चिसो धेरै चिसो, अब यतातिर चाहिँ खोइ यो कसमा चाहिँ पाइने होइन, यतातिर चाहिँ टेन राखेको छ, अनि ओ साथी हो हाम्रो पनि जाओस् न यहाँ कस्तो लाग्यो यहाँ भनौँ, दामी छ है, अनि हाम्रो यता मेरो पनि I'm gonna do it again.
स्वागत छ तपाईहरुको चिया चाख्छौँ हामी चिया चाख्छौँ है त तपाईँहरू चाहिँ कता बस्नुहुन्छ घर सधैँ नै बिहान आउनुहुन्छ उहाँ चाहिँ नेपाली हो चाइनिज हो नेपालसँग बिहे भएको ए उही अनि त्यो क्या यताबाट कसैले आयो त त्यो गेटबाट छिरेको हो ए अनि यहाँभित्र चाहिँ हामीलाई छिर्नु दिँदैन दिँदैन तपाईँहरूको पास छैन हाम्रो पास छ ए तपाईँले सबै ल्याउनु पाउनुहोस् यहाँबाट तपाईँको चिया खान्छ ल अलिकति अनि यो चाहिँ के हो यो नेपालीहरू चाहिँ यसरी व्यापार गर्दो रहेछन् है त ल अब यो पनि देखाउनै पर्यो यहाँ आइसकेपछि हो यो चाइनिज हो सबै यो चाहिँ लिएर जानुपर्छ अब यो हुस्की लग्यो भने त हेर्न बाइक चलाउन सक्दैनौँ हामी मेरो घर हामी त्यहाँ चिया खाएर छुट्यो बहिनीकोमा उहाँले मिठो चिया हाम्रो लागि बनाउनु भयो अरे हो हो तिरुवाले पनि हामीलाई मिठो लाग्छ हो यो सामान हामी किन्न आउँछौँ एकछिन यो चाहिने सामानहरू हो हस् हस् ल हाम्रो नेपालीहरूले व्यापार चाहिँ यसरी गर्दो रहेछन् है त यहाँ एकदमै ल अब यहाँ हामी चिया खान जाँदैछौँ यहाँको चिया पनि हामीले चाख्नै पर्छ है यहाँको चिया कस्तो छ त्यो चिया छ अहिले हावा भने चाहिँ एकदमै साथीहरूको कुरा हाँस उठ्दो छ है देखाइदिउँ न त होइन हेर्नुहोस् चाइनाकै यति ठुलो घरहरू छ होइन यहाँ हेर्नुहोस् यति ठुलो छ अहिले चिम्पुरा नेपाल पऱ्यो अब हाम्रो नेपालीहरूको हेर्नुहोस् है त्यही व्यापार पनि मैले देखाइहालेँ नेपालीहरूको अनि यहाँनिर हेर्नुहोस् हाम्रो नेपाल सरकारले बनाएको घर नेपालपट्टिको अनि अर्को कुरा इस यता पनि यस्तो छ नेपालीहरूको हेर्नुहोस् न तपाईँ नेपालमा विकास भएको के भएको यो के हो यो ल अब हामी यहाँभित्र त्यो बहिनीले चिया खानु बोलाइसकेको छ अब हामी चाहिँ चिया खान जानेछौँ यहाँभित्र स्वाट हामी छिर्यौँ कता हो चिया हामी त चाइनिज कफी हो यो यस्तो आगोमा पाकेको है वाओ साथीहरू यार टोपी लिएर जानु भनेको मेरो हातै कक्रियो यार टरेको ल मेरो हेलमेट चाहिँ निकाल्नु पऱ्यो यहाँ ठिक ल यहाँ तपाईँले व्यापार गर्नुभयो कति भयो एक महिना ए यहाँ यसरी
के हो यो ग्यास हो हैन चुलो यस्तै हो मैले लेखमा यहाँ त हाल्नु के हेर यो न खै देखाउनुस् त बाहराको हालेको बाहराको बाहराको आछि अनि उता चौड गएको गोबर ए दो यता माथि गरे जान्छ यहाँ टच नलाग्ने ए त्यहाँ टच गर्ने पोल्छ ल हेर्नुस् त हाम्रो नेपालीको कमाल हाम्रो नेपालीको दिमाग यस्तो राम्रो छ के गर्ने है ल हाम्रो बहिनीले हामीलाई चाइनिज चिया के चाइनिज कफी हो ए ल त्यसको दाम पनि सुनाइदिनुहोस् न 150 ओहो मिठो हुन्छ हो लु लु चाखौँ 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 ल तपाईँहरूको घर चाहिँ कता नि यहाँभित्र हो ए चौकी पार ए त्यसलाई छोसे भन्छ हो अनि तपाईँहरूले नि छ नि यहाँ यो पसलहरू गर्दाखेरि सरकारले कर तिर्नुपर्छ पर्दैन पर्दैन है ए यो जग्गा त सरकारको हो नि होइन अच्छा अनि जाडोमा त यहाँ बस्नै सक्दैन होला यहाँ कति महिना व्यापार गर्नुहुन्छ तपाईँहरूले सम्म ल हेर्नुहोस् गाइसहरू म यहाँ आइसकेँ यस्तो दामी ठाउँमा होइन अब चाइनिज कति खानेवाला छौँ अब चाइनिज कति कस्तो हुँदो रहेछ त अब हामी चाख्नेछौँ ल एकदमै तातो रहेछ हाम्रो बहिनीहरूले यहाँ एकदमै राम्रो व्यापार गर्नुहुँदो रहेछ अनि बहिनी यो चाहिँ तपाईँले चाहिँ कहाँ सुत्नुहुन्छ खोइ ए यहीँ सुत्ने हो ए अनि साथीहरू यहाँ आउँदाखेरि कस्तो लाग्यो अब बाइकले कतिको पिकअप दियो होइन त्यस्तो केही पनि भएछ तर घाम चाहिँ यहाँ बाहिर मजाले लागिरहेको छ तर हात चाहिँ अनि उतापट्टि चाइनिजहरूको त्यत्रो कन्ट्रसन छ नेपालको पुरै खाली छ यो भोलि भइदिएको हो नि है छैन है चाइनिज कफी अनि बहिनी भन्नुहोस् न सरकारले तपाईँलाई यहाँ चाहिँ के बनाइदियो भने तपाईँलाई राम्रो हुन्छ व्यापारको लागि पानी नै हिजो हिजो अस्ति दिनुभएको चाइनाले ए चाइनाले नत्र त पानी समेत गाउँबाट लिएर नेपाल सरकारले यहाँ पानी दिएको छैन चाइनालाई दियो यति पानीको 200 रुपियाँ ध्वानी फ्रीमा तपाईँले त्यहाँ जति सामान लिए पनि तपाईँलाई फ्री नि हजुर ल साथीहरू यहाँ हामी अब चाइनिज कफी खान लागिसकेको छौँ अब हामी चाइनिज कफी खानेछौँ लु धन्यवाद ल अब यहाँ चाइनिज आइटम मेरो आइसक्यो है ल अब म चाइनिज कफी खाएँ है चाइनिज कफी हस् हामी घर पनि लान्छौँ घर पनि लानुपर्छ हामीले के गर्दैन तलतिर तलतिर अनि हामीले चेक गर्दा के गर्यो ल साथीहरू अब यहाँ चाख छ मिठो हो भने हामी घरमा पनि लाने तातो रहेछी पोले यार तातो छ भन्नुपर्छ नि त अनि कस्तो दामी हुन्छ चाइनिज कफी हो मलाई चाहिँ पोले क्या के हुँदो रहेछ त यो चाइनिज कफीमा बबल टी जस्तै हुन्छ कि हाम्रो नेपालको बबल टी जस्तै अघि घोल्ने बेल देखाउनु पर्ने ए रेडीमै आउँछ हो रेडी गरेर जस्तै 150 दिनुभयो है ल रेडी नगरिकन दिनु मिल्दैन अलिकति
अनि यो नपकिकिने चाहिँ कति वर्ष बहिनी नपकिकिन कति वर्ष पैसा 150 नै हो अनि कस्तो पकाएर 150 नपकाने 150 भएन नि त अब तपाईहरुले अलि धेरै लायो भने 140 त्यो पनि यस्तो हाईमा आउँदाखेरि कतिलाई गाह्रो हुन्छ है सामान्य टाउको दुखै छ भने त्यसलाई सामान्य टाउको दुखै तर अवश्य मुनि एउटा खामकी के हो ल साथीहरु हेर्नुस् यो ठाउँमा एकदमै सुविधा रहेछ है उहाँहरुले पसल मात्र राख्नु भएको छैन यहाँ सेवा सुविधाहरु पनि दिनु हुँदो रहेछ गाह्रो सारो भयो भने उहाँले औषधिहरु पनि दिनु हुँदो रहेछ औषधिको पैसा लाग्दैन यहाँ है एकदमै राम्रो सेवा गर्नु हुँदो रहेछ हाम्रो जिल बहादुरलाई चाहिँ यो धेरै हाइटमा आएर होला रिङ्गटो लाग्ला जस्तो भइराख्छ रे हो नि एकदमै हो ल हाम्रो साथीहरुको यहाँ एकदमै राम्रो रहेछ त है ल साथीहरु यो भिडियो हेरेर तपाईलाई पनि यो ठाउँ आउँदै हुनुहुन्छ भने देखि यो ठाउँमा सुविधा छ तातो पानी फ्रीमा खान पाइन्छ अनि चाइनीज कफीको चाहिँ 150 तिर्नु पर्छ है अनि तपाईलाई त्यस्तो सारो गाह्रो टको दुख्यो चक्कर लाग्यो चोटपटक राख्यो भने पनि उहाँले औषधि फ्रीमा 25 हजुर लेतेतिर गएपछि लोअर मस्टाङमा चाहिँ दुधच्याको एउटाकै MrMin आफ्नो घराइसी भनौँ न आयुर्वेदिक रूपमा चाहिँ लसुन अदुवा एन्टी मोर्चोबारे लिएर आयो भने एकदम यसले विशेष लेख लाग्ने भन्छ है लेख लाग्ने भन्छ कि चाहिँ एकदम डाउन गर्छ कि यसले चाहिँ टिमुर अदुवा अदुवा लसुन त्यति ल्यायो भने अरू औषधि चाहिँदैन ल है त जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ यो ठाउँमा आउँदै हुनुहुन्छ अलिक गाह्रो साह्रो गाह्रो भयो भने तपाईँहरूले घरैबाट
औषधि ल्याउन सक्नुहुन्छ है त ल हो चकलेट अनि यो वाइट रेडी चाहिँ ओरिजिनल हो अनि यस्तो बिस्किटहरु छ यो 150 को फेरि यस्तै मसाउने पीस यो 650 को यहाँ धेरै पीस हुन्छ के यो त एकदम डाइट हुन्छ के एक पीस खानु त ब्रेकफास्ट को लागि टन्ने हुन्छ एकदम मिठो हुन्छ बिस्किट हो यो अ बिस्किट खासै गुलियो नै हुँदैन राम्रो हुन्छ त्यो चाहिँ नेपाली बिस्कुट है त्यो त नेपाली फेरि चाइनिजले लान्छन् हाम्रो नेपाली कहिले कहिले उनीहरू यहाँ खाना खान आउँछ कि हाम्रो नेपाली थाली उनीहरूले एकदम मन पर्छ यो चाइनिज चाउचाउ यो चाइनिज चाउचाउ अनि यहाँ त निकै सस्तो पर्छ भन्छन् त धेरै महँगो भयो त अलिअलि मिलाउनु नि अनि चक्लेटहरू 400 लानु पेलानु भए 600 लानु यहाँ अनि यसो फ्रीमा दिने सुविधा छैन फ्रीमा त हामीले नि फ्रीमा पानी भर्खर हिजो पानी फ्रीमा पाएको तर पानीकै पैसा तिर्नुपर्छ